दर्शकवृन्द नमस्कार। तपाईं धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनको कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै हुनुहुन्छ। हरेक मंगलबारको दिन बिहानी 11 बजेदेखि 12 बजेसम्म यहाँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ र म मनिता उपस्थित भइसकेकी छु। हामी हरेक हप्ता फरक फरक डाक्टर साहबहरूसँग रहने गर्दछौँ, फरक फरक विषयलाई उठाउने गर्दछौँ। आज पनि हामीसँग डाक्टर जया सत्याल हुनुहुन्छ, जो नरदेवी चिकित्सालयमा कार्यरत हुनुहुन्छ र उहाँ अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ। उहाँसँग हामी अकुपञ्चर कस्तो उपचार पद्धति हो र कस्ता कस्ता रोगहरूको उपचार गर्न सकिन्छ यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँले उहाँसँग प्रत्यक्ष सम्पर्क पनि गरेर कुनै जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। नम्बर एकैछिन पछाडि दिनेछु, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। आरामै हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ स्वास्थ्य सेवामा? अहिले ठिकै छु, त्यति धेरै बिजी पनि छैन। जस्तै यहाँ अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ होइन, अनि त्योभन्दा बाहेक भन्नुपर्दाखेरि चाहिँ आयुर्वेदमा चाहिँ यहाँले ब्याचलर्स गर्नुभयो होइन, कस्तो फरक छ आयुर्वेद चिकित्सा र अकुपञ्चर चिकित्सा प्रणालीमा चाहिँ, अथवा भनौँ यो एउटा भित्रको पार्ट हो कि युनिट हो कि कस्तो फरक छ? अब म चाहिँ पहिले भन्यो भने ब्याचलर डिग्री मेरो आयुर्वेद हो होइन, पछि चाहिँ मास्टर डिग्री चाहिँ म अकुपञ्चर गर्न आएँ। दुइटै चाहिँ हाम्रो जुन अहिले ट्रेडिसनल मेडिसिन भन्छौँ, डब्लुएचओको डिफिनेसन अनुसार दुइटै चिकित्सा पद्धति ट्रेडिसनल मेडिसिन अन्तर्गत पर्दछन् र यिनीहरूका जुन प्रिन्सिपल हुन्छ, बेसिक प्रिन्सिपल, ती प्रिन्सिपलहरूमा पनि समानता चाहिँ पाइन्छ। जस्तो अलिकति तपाईँले अब कुरा उठाइहाल्नु भयो होइन, अब अलिकति मैले भन्नै पर्छ। जस्तो आयुर्वेदमा चाहिँ हाम्रो तिनवटा दोष, बात, पित्त, कफ, यी शब्दहरू सुन्नु पनि भएको होला, यिनीहरूको इम्ब्यालेन्स हुँदाखेरि रोग उत्पन्न हुन्छ भनेर भनिन्छ। भने उता ट्रेडिसनल चाइनिज मेडिसिन अन्तर्गत पनि यिन र याङ भनेको हामीले सुनेका होलौँ कतिजनाले होइन, यिन र याङको इम्ब्यालेन्सको कारणले गर्दाखेरि रोग उत्पन्न हुन्छ भनिन्छ। र अर्को भनेको के छ भने आयुर्वेदभित्र पनि एउटा 5 इलिमेन्ट थ्योरी भनेर एउटा थ्योरी छ, ठ्याक्कै त्यही थ्योरी चाहिँ हामीले चाइनिज मेडिसिन अन्तर्गत पनि पाउँछौँ। यसरी हेर्ने हो भने कतिपय कुराहरू आयुर्वेद भनौँ, अकुपञ्चर भनौँ, अथवा ट्रेडिसनल चाइनिज मेडिसिन भनौँ, तिनीहरूमा धेरै समानता पाइन्छ भने केही भिन्नता पनि पाइन्छ नै। वास्तवमा अब सबैले बुझ्ने हिसाबले होइन, जनमानसले सजिलै बुझ्ने हिसाबले चाहिँ अकुपञ्चर के हो त? अब यहाँ जुन अकुपञ्चर भनेर भन्यो, यो शब्दमा चाहिँ दुईवटा शब्दहरू मिलेर बनेको छ होइन, एउटा चाहिँ अकु भन्ने छ र अर्कोमा चाहिँ पङ्क्चर भन्ने छ। अब अकुको अर्थ के हो भन्दाखेरि निडल, अथवा चाहिँ सामान्य बोलचालको भाषामा भन्ने हो भने सियो भन्ने बुझिन्छ, र पङ्क्चर भनेको चाहिँ प्रिकिङ अथवा चाहिँ भेदन गर्नु भन्ने कुरा चाहिँ बुझिन्छ होइन। यसरी हेर्ने हो भने साना सियोहरूको माध्यमबाट शरीरका विभिन्न भागहरूमा प्रिक गरेर होइन, पङ्क्चर गरेर गरिने जुन उपचारको पद्धति हुन्छ त्यो पद्धतिलाई नै अकुपञ्चर भनेर भनिन्छ। भनेपछि यो कस्तो, अब एउटा लङ टर्म कुनै, जस्तो मलाई टाउको दुख्यो, मलाई कुनै समस्या भयो भने मैले चाहिँ रेगुलरली डक्टरलाई भिजिट गरेर यो अकुपञ्चर गर्नुपर्ने हुन्छ? अब यो कस्तो छ भन्दाखेरि अकुपञ्चरको क्षेत्र चाहिँ एकदम विशाल छ, तपाईँले जुनसुकै रोगको लागि पनि अकुपञ्चर गर्न सक्नुहुनेछ होइन। सबभन्दा पहिले तपाईँले डक्टरलाई भिजिट गर्नु पऱ्यो, यतिकै अकुपञ्चर गर्न जाने कुरा हुँदैन। र अब अकुपञ्चर चाहिन्छ चाहिँदैन डक्टरले हेरेर मात्रै अनि अकुपञ्चर गर्ने हो, भनेपछि पहिला डक्टर हेर्नु पऱ्यो। हजुर दर्शकवृन्द, हामी आज कुरा गरिरहेका छौँ डाक्टर जया सत्यालसँग, जो अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ। तपाईँका पनि केही जिज्ञासा हुन सक्छन् अकुपञ्चरले कस्तो कस्तो रोगको चाहिँ उपचार गर्न सक्छ, तपाईँलाई फोन गर्न चाहिँ हामीले दुईवटा नम्बरहरू छुट्याएका छौँ, 50107096 र 50108014 दुईवटा नम्बर रहेका छन्। 50107096 र 50108014 दुईवटा नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ र तपाईँका कुनै जिज्ञासा छन् भने हामी त्यसको समाधान खोज्ने कोसिस गर्नेछौँ। र डाक्टर साहब, हामीले जस्तो नसा रोगको लागि चाहिँ बढी अकुपञ्चर प्रयोग गर्छौँ होइन, तर त्योभन्दा पहिला अलिकति बुझ्नु पर्दाखेरि धेरैलाई चाहिँ कन्फ्युजन हुनसक्छ, अकुपञ्चर अकुप्रेसर दुईवटा टर्म छन्, सुन्दा पनि उस्तै लाग्न सक्छ, वास्तवमा चाहिँ फरक के छ यी दुई उपचार पद्धतिमा? कस्तो भन्दाखेरि अकुपञ्चर र अकुप्रेसर दुइटैका उपचार गर्ने पद्धतिका थ्योरीहरू चाहिँ वास्तवमा एउटै हुन् होइन, तर एउटामा छ अकुपञ्चर भन्ने शब्द छ, अर्कोमा अकुप्रेसर भन्ने छ। शरीरमा कस्तो भन्दाखेरि विभिन्न पोइन्टहरू हुन्छन् जसलाई चाहिँ, जुन पोइन्टहरू चाहिँ रोगका, जस्तो मान्छेलाई कुनै रोग लाग्यो भने त्यो रोगलाई पनि देखाउने हुन्छन् भने तिनै पोइन्टहरू फेरि शरीरमा रोग उपचारको लागि पनि प्रयोग हुन्छन् होइन। त्यो उपचारका लागि प्रयोग गरिने विधि अनुसार चाहिँ फरक हो।
जस्तै यदि तपाईले कुनै पनि मानम टाउको दुखेको छ टाउको दुख्दा खेरि निडलहरुको माध्यमबाट पंक्चर गर्नुभयो भने त्यसलाई हामी अकुपंक्चर भनेर भनिन्छ हैन अब निडल प्रयोग नगरीकन तपाईले त्यसमा चाहिँ हातकै माध्यमबाट अथवा भनौ कुनै मेसिनहरुको माध्यमबाट शरीरमा प्रेसर अप्लाई गर्नुभयो भने चाहिँ त्यसलाई अकुप्रेसर भनेर भनिन्छ जस्तो अब अकुप्रेसरमा र कस्तो हुन्छ भने अब हातहरुबाट हत्केलाहरुबाट उपचार गरिन्छ हैन त्यही सेम तरिका नै अपनाइन्छ सेम थ्योरी नै अपनाइन्छ अकुपंक्चरमा पनि हजुर थ्योरी चाहिँ उस्तै उस्तै नै हो अब यसको थ्योरीको कुरा गर्दा अलिकति थ्योरी भनौँ होइन अकुपंक्चर र चाहिँ अकुप्रेसर दुइटैमा चाहिँ एउटा मेरिडियन थ्योरी भन्ने छ कि मेरिडियन भनेको चाहिँ कस्तो भन्नु होला भने हाम्रो शरीरमा विभिन्न प्रकारका चाहिँ च्यानलहरू हुन्छन् रे यस्ता च्यानलहरू चाहिँ 12 हुन्छन् होइन र यी च्यानलहरूमध्ये अब मानौँ कुनै एउटा चाहिँ डाइजेस्टिभ सिस्टमसँग पाचन प्रणालीसँग सम्बन्धित चाहिँ एउटा च्यानल होला त्यस्तै गरेर अर्को भनेको रेस्पिरेसन भन्नाले अब हामी बुझ्छौँ नि श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित चाहिँ कुनै एउटा प्रणाली होला होइन यस्ता 12 प्रकारका चाहिँ च्यानलहरू छन् र यी च्यानलहरूमा चाहिँ विभिन्न पोइन्टहरू हुन्छन् यी पोइन्टहरूलाई चाहिँ अकुपोइन्ट्स भनेर भनिन्छ आखिर अकुपंक्चर अथवा चाहिँ अकुप्रेसर दुइटैले गर्ने उपचार चाहिँ यही अकुपोइन्टमाथि चाहिँ अकुपोइन्टमा चाहिँ भर पर्छ डाक्टर सर हामीसँग यति बेला फोन कल छ कोही हुनुहुन्छ फोन लाइनमा उहाँलाई स्वागत गरौँ हेलो हेलो कोही हुनुहुन्छ सायद उहाँलाई हामीले सुन्न सकिरहेका छैनौँ हेलो नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर अलिकति एकचोटि फेरि आफ्नो नाम भनिदिनु होला हजुर के छ यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ के समस्याको बारेमा सोध्दै हुनुहुन्छ हजुर के को बारेमा भन्नुभयो यहाँको यहाँ हामी अलिक प्रश्न सुन्न सकिरहेका छैनौँ के छ समस्या हजुर हामीले अलिकति राम्रोसँग सुन्न सकिरहेका थिएनौँ फोनलाई डिस्कनेक्ट भएको छ तपाईँले पनि फोन गर्न सक्नुहुन्छ 50 10 796 र 50 10 814 दुई नम्बर रहेका छन् र डाक्टर साहब हामीले अघि अकुपोइन्ट्सको बारेमा कुराकानी गऱ्यौँ होइन अकुप्रेसर भए पनि अकुपञ्च भए पनि त्यो अकुपोइन्ट्सहरूलाई नै आधार मानिन्छ अब यो भनौँ न उपचार पद्धति कहाँबाट सुरु भयो नेपालमा चाहिँ यसको अहिलेको स्टेटस कस्तो छ अकुपंक्चरको बारेमा कुरा गर्दाखेरि चाहिँ होइन हाम्रो मित्र राष्ट्र चिनमा आजभन्दा 5000 वर्ष अगाडिदेखि चाहिँ झन् ढुङ्गे युग भनौँ न त्यहाँको ढुङ्गे युगबाट चाहिँ यो सुरु भएको पाइन्छ र पछि बिस्तारै चाहिँ मान्छेहरूले थाहा पाए कि प्रेसर कुनै ठाउँमा कुनै शरीरका पोइन्टहरूमा प्रेसर एप्लाई गर्दा रोग निको हुँदो रहेछ भन्दै जाँदाखेरि चाहिँ यसको क्रमिक रूपमा विकास भएर पछि जस्तो त्यही सँगसँगैका देशहरूमा जस्तो चाहिँ श्रीलङ्कामा अनि त्यस्तै गरेर भारतमा त्यस्तै गरेर चाहिँ अहिले आएर चाहिँ जर्मनमा भियतनाममा अमेरिकामा पनि यसको बिस्तारै प्रयोग हुँदै आएको हो अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अकुपंक्चर भित्रिएको चाहिँ धेरै लामो त भएको छैन झन्डै 20-30 वर्षदेखि अकुपंक्चर सेवा चाहिँ प्रवेश गरेको हो तर अहिले आएर चाहिँ के छ भने नेपाल सरकारले नै मित्र राष्ट्र चिन र नेपाल सरकार बिचमा सम्झौता भएर प्रत्येक वर्ष शिक्षा मन्त्रालयले यही ट्रेडिसनल चाइनिज मेडिसिन पढाउनको लागि प्रत्येक वर्ष 2-3 जनशक्तिलाई चाहिँ पढ्न पठाइरहेको छ यसले गर्दा हामी आशा गरौँ अबका 20-30 वर्षमा चाहिँ यहाँ पनि एकदमै राम्रो चाहिँ भनेपछि अहिले चाहिँ तपाईँ जस्ता चिकित्सकको अथवा भनौँ विशेषज्ञको सङ्ख्या चाहिँ कम छ अहिले एकदमै कम छ भनेपछि बिस्तारै यो पद्धतिको विकास हुँदैछ हुन त आयुर्वेदभित्रै आएको एउटा टर्म पनि हो होइन तर पनि नेपालले अपनाउन चाहिँ किन ढिलाइ गरे जस्तो लाग्छ अब कस्तो छ भने यस विषयमा पनि अलिकति विवाद छ जस्तो अहिले हामी आयुर्वेद पढ्यौँ पहिले ब्याचलर होइन पछि मास्टर डिग्री ट्रेडिसनल चाइनिज पढ्न जाँदाखेरि बल्ल हामीलाई थाहा भयो कि आयुर्वेदभित्र पनि यो कुरा रहेछ भनेपछि थाहा पाउन टाइम लाग्छ डाक्टर हामीसँग यति बेला एउटा फोन कल छ हामी कुराकानीलाई अगाडि बढाउने नि छ एकैछिनमा कोही हुनुहुन्छ हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट ए म पवन प्रसाद निरपाने बोलेको कहाँबाट बोल्दै हुनुहुन्छ चितवन भरतपुरबाट यो के अकुपङ्चर भनेको जस्तो पोइन्टहरूको कुरा गर्नुभयो नि मलाई घुँडा दुख्ने व्यथा छ कि त्यसको लागि कहाँ के गर्नुपर्छ कसरी सम्पर्क तपाईँको घुँडा दुख्ने समस्या छ
हजुर डाक्टर साहब, उहाँको समस्या के कसरी समाधान? अब यहाँको घुँडा दुख्ने समस्या रहेछ होइन, पहिले त सबभन्दा पहिले घुँडा के कारणले दुख्यो, उहाँको उमेर कति हो होइन, योसँग सम्बन्धित हुन्छ। र अब घुँडा दुख्ने पनि धेरै कारणहरू हुन्छन्, जस्तो बाथरोगको कारणले पनि हुनसक्छ, अथवा भनौँ सामान्य खालको कुनै आर्थराइटिसहरूको कारणले गर्दा हुनसक्छ। यसको लागि सबभन्दा पहिले उहाँले रगतहरू जाँच गर्नु पर्यो। यहाँको उमेर कति भएको छ? मेरो उमेर 40 वर्ष। हामी यहाँको जिज्ञासा मेटाउने कोसिस गर्छौँ, हामीलाई हेर्दै रहनु होला है त टेलिभिजनमा। डाक्टर साहब, उहाँको घुँडा दुख्ने समस्या 40 वर्षको हुनुभयो भन्नुभयो, भनेपछि हुनसक्छ घुँडा खिएको समस्या पनि हुनसक्छ होइन। तर एकचोटि चाहिँ सबभन्दा पहिले उहाँले रगतहरू परीक्षण गराउनु पर्यो, चिकित्सकलाई भेट्नु पर्यो, र त्यस पछाडि चाहिँ यदि आवश्यक पर्यो भने हामी अकुपन्चर गर्न सक्छौँ। भनेपछि पहिला चाहिँ रगत जाँच गर्नु पर्यो, रोग के कारणले भएको त्यो त पत्ता लगाउनै पर्यो। भनेपछि रगत जाँच गरेपछि त्यो कारण चाहिँ पत्ता लाग्छ। कस्तो रगत जाँच गरिसकेपछि अब यो रोग भयो त्यो रोग भयो भन्ने त थाहा हुन्छ होइन, तर यो रोग हुनुको कारण चाहिँ के हुन्छ, जस्तो घुँडा खिने कारणहरू? अब घुँडा खिने कारण भनेको चाहिँ एउटा चाहिँ सामान्य भाषामा भन्यो भने हाम्रो बिस्तारै 40 वर्ष पछाडि शरीरमा हुने विभिन्न हर्मोनहरू त्यस्तै गरेर चाहिँ क्याल्सियमको लेभलहरू होइन कम हुँदै जान्छ, त्यसको कारणले गर्दा चाहिँ घुँडा खिन थाल्छ एउटा। र अर्को भन्दा चाहिँ महिला विशेष गरेर चाहिँ महिलाहरूमा अझ महिनावरी सुकिसकेपछि विभिन्न हर्मोनहरूको चाहिँ इम्ब्यालेन्स भएको कारणले गर्दाखेरि होइन घुँडा खिन थाल्ने समस्या। डाक्टर साहब, अर्को फोन कल छ हामीसँग यति बेला, हिरोको हुनुहुन्छ। हेलो हेलो नमस्ते। नमस्ते, यहाँको शुभ नाम पाऊ? म अलि बुझु यहाँ नरेफाँटबाट। हजुर, यहाँको जिज्ञासा के छ होला? मेरो यो एकदम रुगा लाग्छ, हाँसी हाँसु धेरै आउँछ। हजुर, अनि कुनै मैले एलर्जीहरू यस्तो सबै टेस्ट गराएँ, एलर्जीहरू छैन भनेर, अनि कहिले काहीँ चिसो अनि धुलोले एकदमै हुन्छ, यसलाई केही अकुपेन्चरले केही हुन्छ कि भनेर। हजुर, यहाँलाई चाहिँ एकदमै हाँचु आउने समस्या छ होइन त? हजुर, टेलिभिजन हेर्दै रहनु होला, अहिलेको लागि चाहिँ हामी रक्साबाई यो प्रश्न राख्छौँ, के होला उहाँको कारण? अब उहाँले विशेष त सामान्य अर्थमा सामान्य रूपमा कारण खोज्ने भने चाहिँ एलर्जीको कारणले गर्दाखेरि नै हुन्छ होइन। अब उहाँले एलर्जीको टेस्ट पनि गरे भनेर भन्नुभयो, तर एलर्जेन्टहरू पनि धेरै हुन्छन् कि, कुन वस्तुको एलर्जी भइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर मेरो विचारमा पक्कै पनि उहाँलाई कुनै एलर्जी नै हुनुपर्छ। यदि त्यस्तो हो भने पहिलेदेखि नै यो समस्या उहाँलाई छ भने उहाँले अकुपन्चर गर्न सक्नुहुन्छ, किनभने अकुपन्चर पनि एकदमै राम्रो छ यसको लागि। जस्तो अब उहाँले चाहिँ सुरुमा के गर्नु पर्यो त? अब उहाँले भनेको एकचोटि त चिकित्सकलाई भेट्नु पर्यो होइन, अनि उहाँले उहाँका पहिले गर्नुभएका जाँचहरू सबै हेरेर अनि त्यस अनुसार चाहिँ अब चिकित्सकले आवश्यक पर्छ पर्दैन भन्नुहुनेछ। डाक्टर साहब, एउटा प्रश्न मलाई सोध्न मन लागेको, वास्तवमा अकुपन्चर चाहिँ गरिसकेपछि लङ टाइम गर्नुपर्छ, बाचुन्जेल नै गर्नुपर्छ भन्ने खालको कुराहरू पनि सुनिन्छ, वास्तवमा सत्य कुरा चाहिँ के हो? यो चाहिँ जनमानसमा त्यत्तिकै फैलेका भ्रमहरू होइन, यो चाहिँ रोग हेरेर हुन्छ, रोगको प्रकृति हेरेर हुन्छ। जस्तो तपाईँलाई भनौँ, सामान्य टाउको दुख्ने समस्या छ भने एक दुई दिन अकुपन्चर गर्नुभयो भने निको हुन्छ, त्यसपछि गर्नुपर्ने आवश्यक पनि पर्दैन। तर मानव कुनै एउटा चाहिँ प्यारालाइसिस भएको बिरामी छ भने उसको त यो केही थेरापीहरू बाहेक अरू केही पनि छैनन् होइन, त्यस कारण उसले चाहिँ सर्टेन अवधि 1-2 वर्ष 3-4 वर्षसम्म पनि गर्नुपर्ने हुन्छ। यो सबै भन्ने कुरा चाहिँ रोग हेरेर, रोगको प्रकृति हेरेर निर्धारित हुने कुराहरू, रोगमा चाहिँ डिपेन्ड गर्छ। वास्तवमा अकुपन्चरले चाहिँ कस्ता कस्ता रोगलाई चाहिँ पूर्ण रूपमा निको पार्न सक्छ? यो चाहिँ के छ भने डब्लुएचओले 2003 एउटा डाटा निकालेको छ होइन, उसको डाटा अनुसार चाहिँ झन्डै 100 प्रकारका रोगहरूमा हामीले अकुपन्चर प्रयोग गर्न सक्दछौँ होइन। तर त्यसमा पनि मैले आफ्नो कुरा भनौँ न, अहिलेसम्म क्लिनिकमा हस्पिटलमा गरिएका जुन चाहिँ ट्रिटमेन्टहरू छन् त्यसको आधारमा भन्दाखेरि विशेषतः यो माइग्रेन जुन टाउको दुख्ने समस्या छ होइन, त्यस्तै गरेर चाहिँ नसा झमझमाउने समस्याहरू, हात खुट्टा झमझमाउने समस्याहरू, त्यस्तै गरेर जुन निन्द्रा नलाग्ने समस्या इन्सोम्निया भनिन्छ होइन, इन्सोम्निया, त्यस्तै गरेर स्ट्रोक, विभिन्न प्रकारका नसा सम्बन्धी समस्याहरू र महिनावारी सम्बन्धी गडबडीमा विशेष गरेर चाहिँ जुन चाहिँ कोही कोही मानिसहरूलाई हुन्छ एकदमै पेट दुख्ने समस्याहरू हुन्छ महिनावारी भएको बेलामा होइन, जसलाई हामी डिस्मेनोरिया भन्छौँ, यी रोगहरूमा चाहिँ अत्यन्त उपयोगी चाहिँ देखियो। भनेपछि महिलाहरूको रोगको लागि पनि एकदमै राम्रो छ। अब जस्तो कुनै साइड इफेक्ट हुन्छ कि हुँदैन, नकारात्मक असरहरू पर्छ कि पर्दैन? हजुर, योभन्दा पहिला हामी एउटा फोन कलतर्फ लाग्छौँ, त्यति बेला कोही हुनुहुन्छ। हेलो हेलो नमस्ते, ब्याकग्राउन्डमा यहाँको टेलिभिजन सेट अन छ, पहिला त्यसलाई म्युट गरिदिनु होला। आफ्नो शुभ नाम बताइदिनु होला। हेलो हजुर, यहाँको शुभ नाम पाऊ?
मेरो दन्नपान न्यौपाने रूपन्देह अमुवाबाट हजुर न्यौपानेजी यहाँको टेलिभिजन सेट अफ छ हजुर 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 के छ यहाँको समस्या के छ डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ मेरो समस्या यस्तो सात आठ महिना जति भयो यो जहाँ बसिन्छ नि एकदम बस्ने ठाउँमै एकदम बढी दुख्छ हजुर पहिला डाक्टर साहबहरूले भन्नुभयो सुई लगाएको ठिक हुन्छ भने तिनवटा जति सुई पनि लगाएँ अनि अहिले सुई पनि लगाउनु पर्दैन अब के हो एकचोटि काठमाडौँ जाने जस्तो मात्रै थाहा हुन्छ भनेर भन्नुभयो चाहिँ म त्यसै अलमल लिएछु कहाँ जाउँ के गरौँ अर्को पञ्चायतले ठिक हुने हो कि होइन कि त्यही सोधौँ भनेर यहाँको प्रमुख समस्या चाहिँ के छ मेरो बस्नै मिल्दैन बसेपछि एकदम कर्कर्ती खान्छ दस मिनट जति बसेपछि त्यहाँ त पुथै भयो दिशा गर्ने भन्दा त मातृपत्रीको हड्डी नै दुख्छ यहाँको उमेर कति भयो मेरो उमेर अहिले 53 वर्ष तिस भन्नुभयो ए 53 भन्नुभयो हजुर हामीलाई हेर्दै रहनु होला अहिलेलाई हामी छुट्टिन्छौँ है त उहाँको समस्या डाक्टर साहब के होला अच्छा उहाँले चाहिँ बस्न एकदमै गाह्रो बर्गर खाने भन्नुभयो होइन यसो हामीले सुन्दाखेरि चाहिँ उहाँको लक्षण हुनसक्छ नसा च्यापेको समस्या पनि हुनसक्छ होइन ढाडको नसा च्यापेका समस्याहरू हुनसक्छन् यसको लागि चाहिँ सबैभन्दा राम्रो उहाँले एकचोटि कुनै पनि न्युरो सम्बन्धी डक्टरहरूलाई जचाउने र नसा सम्बन्धी समस्या छ कि छैन हेर्ने यदि त्यो समस्या सामान्य खालको छ भने उहाँले अकुपञ्चरबाट छुटकारा पाउन सक्नुहुन्छ तर यदि त्यो नसा सम्बन्धी समस्या अलिक धेरै नै छ भनेदेखि चाहिँ उहाँले एकचोटि न्युरोलोजिस्ट अथवा चाहिँ न्युरो सर्जनहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिनुपर्ने हुन्छ तर सबभन्दा पहिले के समस्या हो त्यो चाहिँ हामीले पत्ता लगाउनै पर्छ अर्को फोन कल छ यति बेला हामीसँग हेरौँको हुनुहुन्छ हेलो हेलो हजुर नमस्कार नमस्ते यहाँको शुभ नाम पाऊ हजुर यहाँको नाम के होला मेरो पूर्णप्रसाद पौडेल पूर्णजी कहाँबाट बोल्दै हुनुहुन्छ सुर्खेतदेखि बोल्दै हुनुहुन्छ यहाँको समस्या के छ डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ होइन मेरो मम्मी आमा होइन उहाँको चाहिँ नसा चाहिँ मैले धेरै समय चाहिँ यता उपचार गरेँ भएन सर्जनसँग अनि माइती घरमा अन्नपूर्ण एउटा हस्पिटलमा गएँ होइन अनि त्यहाँ गएर डक्टर बसन्त पन्तलाई भेटेर एमआरआई गरेर हेरेँ होइन हेर्दाखेरि यो ढाडमा चाहिँ नसा च्यापिएको छ भनेर भनेको छ होइन अनि त्यसमा चाहिँ अपरेसन गर्नुपर्छ तपाईँको अपरेसन गरेपछि ठिक हुन्छ भनेर डक्टरले भन्नुभयो मैले चाहिँ अब मम्मी 49 इयर्स अहिले भन्नुभयो होइन 50 इयर्स भन्नु लाग्नु भएको छ होइन अपरेसन गर्दा गाह्रो हुने भएर अकुपेन्चर गर्न खोजेको थिएँ होइन यो समस्या चाहिँ अब मैले एमआरआई गरेर भर्खरै हेरेको 1 महिना भयो होइन अनि एमआरआईको रिपोर्ट पनि छ मैले म सुर्खेतबाट कहाँ गएर कुन ठाउँमा अकुपेन्चर गर्दा हुन्छ कि हुँदैन होइन मेरो समस्या समाधान हुन्छ कि नै भनेर डाक्टर साहबसँग कुरा गराएँ हजुर हुन्छ फोन गर्नुभयो धन्यवाद हामीलाई हेर्दै रहनु होला डाक्टर साहब के हुन्छ उहाँको प्रश्नको जवाफ उहाँले चाहिँ अब स्पष्ट रूपमा अन्नपूर्ण न्युरो हस्पिटलमा गएर एमआरआई गरिसक्नु भएको रहेछ होइन भनेपछि नसा च्यापिएको हो तर त्यो नसा च्यापिएको पनि अपरेसनकै कुरा गर्दा अलिक धेरै नै च्यापिसकेको छ एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने अकुपञ्चर गर्नुभयो भने जुन दुखाइ छ त्यो दुखाइ कम त अवश्य पनि हुन्छ तर यसले रोगलाई निर्मूल पनि पार्न सक्दैन किनभने उहाँको भनाइअनुसार नसा एकदमै धेरै च्यापिएको छ यदि एकदमै धेरै च्यापिएको छ भनेदेखि त्यसलाई चाहिँ हामीले अपरेसन गरेर फाल्नै पर्छ जस्ट मानिलिउँ अब होइन केही समय केही काम केही समय घरैसी काम नमिल्ला त्यो समयसम्म गर्नुहुन्छ भने ठिक छ तर यसको अन्तिम उपाय भने अपरेसन गरेँ र अर्को कुरा के छ भने अहिले म पनि आफै पनि अन्नपूर्ण न्युरो हस्पिटलमा कार्यरत छु होइन र नसा च्यापियो भन्दैमा अपरेसन गर्नको लागि डराउनु पर्ने कुनै पनि चाहिँ डर छैन डर किनभने त्यहाँ भएका कतिपय अपरेसनहरू 99% चाहिँ सक्सेस रेटहरू पनि छैन होइन सबभन्दा पहिले त्यसको जुन मूल कारण छ त्यसलाई फ्याँकिदिने र त्यस पछाडि बाँकी समस्याको लागि अपरेसन गर्नु नै राम्रो हुन्छ होइन अर्को मित्र हुनुहुन्छ फोन लाइनमा हेरौँको हुनुहुन्छ हेलो हेलो कोही हुनुहुन्छ फोन लाइनमा हेलो ठिक छ उहाँसँग कुराकानी हुन सकेन डाक्टर साहब हामीले अकुपञ्चरको बारेमा त धेरै नै कुराकानी गरिरहेका छौँ होइन जस्तो कुन चाहिँ एज लिमिटका मानिसहरूको लागि चाहिँ अकुपञ्चर एकदमै राम्रो छ र कसले चाहिँ अकुपञ्चर नगर्नु नै राम्रो हुन्छ यसमा चाहिँ खास भन्ने हो भने चाहिँ होइन एज लिमिटेसन खासै पनि छैन तर अब सामान्य रूपमा भन्न सिओ भन्न साना बालबच्चाहरू यतिकै डराउँछन् त्यस कारण अब हामी त्यस्तो केसमा चाहिँ अकुप्रेसर एप्लाई गर्छौँ र अर्को भनेको एउटा जस्तो प्रेग्नेन्ट वुमन भए होइन
प्रेग्नेन्ट महिलाहरूले चाहिँ कतिपय केसमा चाहिँ कुनै कुनै अकुपोइन्टहरू चाहिँ प्रिक गर्नु हुँदैन, नत्र भने जुनसुकै उमेरमा पनि यसको प्रयोग गर्न सकिन्छ भनेपछि गर्भवती महिलाहरूले चाहिँ भएन। जस्तो अब अघि हामीले कलरको पूर्णजीको पनि आमाको कुरा गऱ्यौँ नि होइन, उहाँ अलिकति एजमा बढी हुनुभएको भए पनि उहाँलाई अकुपञ्चर गर्दा चाहिँ फाइदा नै हुन्छ। डाक्टर साहब हामी अझै कुराकानी गर्दै जानेछौँ, अहिले भने चाहिँ हामी विश्रामतर्फ लाग्नुपर्ने बेला भएको छ। तपाईँले फोन गर्न सक्नुहुन्छ 50107096 र 50108014 दुईवटा नम्बर छन् र तपाईँले आफ्नो समस्या डाक्टर साहब समक्ष राख्न सक्नुहुन्छ, हामी तपाईँको समस्याको समाधान खोज्ने कोसिस गर्नेछौँ। अहिलेको लागि भने कार्यक्रम भक्ति दर्शन क्लिनिकमा विश्रामतर्फ लाग्छौँ, फर्केर आउने नै छौँ, साथमै रहनुहोला। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम भक्ति दर्शन क्लिनिक, यहाँहरू हेर्दै हुनुहुन्छ र हामी आज कुरा गरिरहेका छौँ डाक्टर जया सत्यालसँग, जो चाहिँ अकुपञ्चर स्पेसलिस्ट हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँले फोन पनि गर्न सक्नुहुन्छ 50107096 र 50108014 फोन गर्न सक्नुहुन्छ। डाक्टर साहब हामीले आयुर्वेदभित्रको एउटा टर्म हो भनेर अघि कुरा पनि गऱ्यौँ होइन, अकुपञ्चर के भनिन्छ आयुर्वेदमा चाहिँ यसलाई, यसको टेक्निकल टर्म चाहिँ के छ? यसमा म अलिकति प्रश्न हुन चाहन्छु होइन, आयुर्वेदभित्रकै टर्म अकुपञ्चर भन्ने चाहिँ होइन होइन, कस्तो भन्दाखेरि आयुर्वेदभित्र पनि अकुपञ्चर सम्बन्धी विषयहरूको चाहिँ वर्णन पाइन्छ। जस्तो हाम्रो आयुर्वेदमा 8 अङ्गहरू छन् होइन, एउटा शल्य चिकित्सा भनेर सर्जरी सम्बन्धी विषय चाहिँ त्यसमा व्याख्या गरिएको हुन्छ होइन, र त्यो जुन हाम्रो शल्य चिकित्सा भन्ने कुरा चाहिँ हाम्रो सुश्रुत संहिता भन्ने चाहिँ एउटा ग्रन्थ छ, त्यसमा वर्णन गरिएको छ होइन। त्यो सुश्रुत संहिताभित्र पनि मर्म चिकित्सा भन्ने एउटा चाहिँ विषय छ, त्यहाँ मर्म चिकित्साभित्र पनि केही यस्ता संवेदनशील शरीरका पोइन्टहरूको कुरा गरिएको छ, ती पोइन्टहरू चाहिँ लगभग 107 सङ्ख्यामा छन् होइन। ती पोइन्टहरू र जुन हाम्रो ट्रेडिसनल चाइनिज मेडिसिन अन्तर्गतको होइन अकुपञ्चरमा वर्णन गरिएका अकुपोइन्टहरू चाहिँ मिल्दा जुल्दा छन्। हजुर डाक्टर साहब, फोन कल छ हिरोको हुनुहुन्छ, हेलो हेलो नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट मोहन साक्या। मोहनजी के छ यहाँको जिज्ञासा? मेरो जिज्ञासा चाहिँ यो घोडाको मेरो प्रब्लम छ, करिब 40 अगाडिदेखिको, अहिले म 70 उमेरमा रन गरिराखेका छु। यो 30-40 अगाडिदेखि हल्का दुख्छ, कहिले काहीँ अलिक अप्ठ्यारो जस्तो मात्र हुन्थ्यो, अब त्यसमा अब यताउता डाइट साइट सबै कन्ट्रोल गर्दै गर्दै आइयो, अहिले पनि पुरा डाइट साइट कन्ट्रोलमा छौँ। अब अहिलेको प्रब्लम यसमा के छ भने नि, अलिकति अप्ठ्यारो असजिलो आधी घन्टामा पोजिसन चेन्ज गर्नुपर्ने त्यस्तो छ। यसलाई चाहिँ अकुपञ्चर गर्न मिल्छ कि मिल्दैन, यसबाट लाभ हुनु सक्छ कि सक्दैन, मेरो प्रश्न यही छ। हस्त, टेलिभिजन हेर्दै रहनुहोला, फोन गर्नुभयो मोहनजीको समस्या यहाँले सुनिहाल्नुभयो, के भयो के हुन्छ यसको जवाब? यसको लागि उहाँको कुरा सुन्दाखेरि मिल्छ होइन, एकचोटि चिकित्सकलाई भेट्नुहोला र अवश्य पनि मिल्छ। साथसाथै उहाँले चाहिँ जस्तो 40 यो समस्या भन्नुभयो नि त होइन, हाम्रो आयुर्वेदमा पनि केही यस्ता थेरापी ती थेरापीहरू प्लस अकुपञ्चरलाई दुइटालाई जोडेर गर्दाखेरि राम्रो रिजल्ट पाइन्छ भनेपछि एकचोटि चिकित्सा चाहिँ राम्रो हुन्छ। अर्को मित्र हुनुहुन्छ फोन लाइनमा, हेरौँको हुनुहुन्छ, हेलो हेलो नमस्ते, यहाँको शुभ नाम? हजुर, यहाँको समस्या के छ डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ? हजुर, ढाडमा नसा च्यापिएको थियो, भनेपछि अपरेसन गर्नुभयो तर दुखाइ अझै छ होइन त? हजुर हुन्छ, फोन गर्नुभयो, टेलिभिजन हेर्दै रहनुहोला, उहाँको अपरेसन भएर पनि दुखाइ छ डाक्टर साहब, अकुपञ्चर गर्दा कस्तो हुन्छ? यसमा के छ भने अपरेसन गरेपछि पनि कसै कसैलाई दुखाइ रहन सक्छ होइन, त्यस्तो दुखाइको लागि चाहिँ हामीले अकुपञ्चर एकदमै गर्न सक्छ, उहाँलाई त्यो समस्या पूर्ण रूपमा ठिक हुन्छ। हजुर हजुर, अब पूर्ण रूपमै त अहिले अलिकति म भन्न सक्दिनँ, तर जति उहाँको दुखाइ छ त्यसमा धेरै मात्रामा चाहिँ कमी ल्याउन सकिन्छ। जस्तो अपरेसन गरेर पनि अथवा पूर्ण रूपमा त्यो समस्याहरू चाहिँ सुल्झेका हुन्छ कि हुँदैनन्? सब
अब कतिपय केसमा चाहिँ पूर्ण रूपमा पनि सुनिन्छन् होइन अब कुनै कुनैमा भनौँ सयवटामा एक दुईवटा केसमा चाहिँ अपवादका रूपमा नहुन पनि सक्छन्. त्यस्ता केसहरूमा हामीले अकुपन्चर पोस्ट अपरेटिभ होइन थेरापीको रूपमा यसलाई प्रयोग गर्न एकदमै सक्छन्. साहब अकुपन्चर गर्ने जस्तो बिरामीहरूको संख्या हिजो आज धेरै बढ्दै गइरहेको छ होइन, नकारात्मक असर चाहिँ हुन्छ कि हुँदैन, साइड इफेक्ट हुन्छ कि हुँदैन अकुपन्चर गर्दा? हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो होइन. अहिलेसम्म चाहिँ अकुपन्चर हेऱ्यौँ भने एकदमै प्राकृतिक र एकदमै इफेक्टिभ थेरापीको रूपमा चाहिँ रहेको छ होइन. अब यसको कस्तो भन्दाखेरि यदि राम्रो अकुपन्चर सम्बन्धी नै विशेषज्ञ व्यक्तिहरूले अकुपन्चर सम्बन्धी नै डक्टरहरूले गर्नुभयो चिकित्सा भनेदेखि उहाँहरूले केही सावधानी अपनाउनु पर्ने हुन्छ होइन. त्यो अपनाएर गरिएको छ भने खास कुनै पनि साइड इफेक्ट हुँदैन. तर अब जथाभावी अहिले हामीले देखिरहेछौँ कतिपय चाहिँ इन्डियाबाट एक दुई महिना ट्रेनिङ लिएर आउने अनि सियो न हो भनेर जथाभावी प्रिक गरेका पनि घटनाहरू देखिरहेका छौँ. यदि यस्तो गर्ने हो भने चाहिँ यदि सावधानी नपुर्याउने हो भने जस्तो भनौँ हाम्रो मुटु वरिपरि भएका अकुपोइन्टहरू प्रिक गर्दा भित्रका इन्टर्नल अर्गानहरू प्रिक हुन सक्छन् होइन. त्यस्तो गरेर चाहिँ पेटका कतिपय अकुपोइन्टहरूमा प्रिक गर्दाखेरि भित्रका हाम्रा संवेदनशील अङ्गहरू प्रिक हुन सक्छन्. अर्को एउटा सानो कुरा म भनिहाल्छु है, र एउटा चाहिँ अहिले जथाभावी रूपमा इलेक्ट्रो अकुपन्चर भनेर स्टिमुलेसन प्रयोग गरिने देखिएको छ होइन. यो चाहिँ एकदमै नराम्रो चाहिँ हजुर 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 जुन पाइदै रोगमा चाहिँ इलेक्ट्रो अकुपन्चर प्रयोग गर्दाखेरि झन् चाहिँ मसलहरू चाहिँ एकदमै कडा मसलहरूमा कडापन आउने जस्ता नकारात्मक असरहरू चाहिँ हुन्छ. हामीसँग फोन लाइनमा कोही हुनुहुन्छ यति बेला? हेलो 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 नमस्ते. हेलो नमस्ते, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, ब्याकग्राउन्डमा टेलिभिजन सेट अन छ जस्तो छ, त्यसलाई म्युट गरिदिनु होला, पहिला बन्द गरिदिनु होला. यहाँको परिचय पाऊ, नाम के होला? हजुर, राधिका चापागाई गोठाटार हो. राधिका जी, के छ यहाँको समस्या, के सोध्न चाहनुहुन्छ? मेरो यो दुईवटा कुम र यो कान पछाडिसम्म एकदमै पीडा हुन्छ. 8-9 वर्ष भयो. डक्टर साहबहरू ठुला भन्नु ठुलाबाट डक्टर साहब सबैलाई देखाइसकेँ. फिजियोथेरापी भन्नुभयो, अकुप्रेसर भन्नुभयो, त्यो सबै गरिसक्दा पनि मेरो समस्या जहाँको चाहिँ छ. अब के गरेर होला, कहाँ गएर होला भन्ने छटपट्टिमा मात्रै छु म. यहाँको अपरेसन पनि भएको थियो अकुप्रेसर भन्ने, त्यहाँ वनस्थली नै रहेछ, त्यहाँ जापानिज अकुप्रेसर भनेर त्यहाँ गएँ 1.5 महिना जति. त्यो गर्दा पनि केही कमी छैन. एकदम दुखेको बेलामा अरिङ्गले टोकेर चपरो पर्छ नि, त्यस्तो हुन्छ. अनि अलिअलि कम भएको बेलामा त्यस्तो केही दुखाइ हुँदैन, एकदम मिचेर मान्न पर्ने हुन्छ मलाई. हजुर डक्टर साहब, यहाँ उहाँको फोन लाइनमै सल्भ गरौँ. हजुर हजुर हजुर, उहाँलाई चाहिँ म के भन्छु भन्दाखेरि एकचोटि उहाँका जति पनि पहिले देखाएका रिपोर्टहरू छन् होइन, ती सबै चिजहरू बोकेर चाहिँ हाम्रो नरदेवी आयुर्वेद हस्पिटलमा आउनुभए पनि हुन्छ है. त्यहाँ आएपछि एकचोटि राम्रोसँग हामी जाँच गर्नेछौँ. राधिकाजी फोन लाइनमै हुनुहुन्छ भने हामी यहाँलाई यो अनुरोध गर्छौँ, तपाईँले चाहिँ तपाईँले एकचोटि सबै आफ्नो पुरानो रिपोर्टहरू लिएर नरदेवी चिकित्सालयमा डक्टर साहबलाई भेट्न सक्नुहुन्छ. त्यसपछि के कसो गर्न सकिन्छ उहाँले हेर्नुहुनेछ एकचोटि नरदेवी चिकित्सा. मेरो चाहिँ त्यहाँ आइतबार मङ्गलबार र बिहिबार चाहिँ ओपिडी छ होइन, 10 बजेदेखि 1 बजीभित्र भेट्न सक्नुहुन्छ. आइतबार मङ्गलबार बुधबार पाएर तपाईँ नरदेवी चिकित्सालय जान सक्नुहुन्छ. फोन गर्नुभयो, धेरै धेरै धन्यवाद. राधिकाजी हुनुहुन्थ्यो, 8-9 वर्षदेखिको समस्या भन्नुभयो होइन डक्टर. हामी सुरुमा चाहिँ थाहा पाउँदैनौँ, अलिअलि दुखेको होला ठिक हुन्छ भनेर घरमै बसिरहेका हुन्छौँ, अनि यस्तो समस्याहरू पाल्दै जाँदा पाउनु धेरै समय भइसकेपछि चाहिँ यसको उपचार गर्न कतिको समस्या हुने? यो त एकदमै गाह्रो हुन्छ. सुरुमै कुनै पनि रोग निस्किन साथ आउनुभयो भने उपचार गर्न एकदमै सजिलो हुन्छ होइन. जति रोग पुरानो हुँदै गयो त्यसको निको पार्नको लागि उति नै बढी टाइम लिन्छ. जस्तो हामीले केही समय अगाडि अकुप्रेसरको एकजना डक्टर साहबसँग पनि कुराकानी गरेको थियौँ होइन, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने नर्मल एउटा हेल्दी मान्छेले पनि अकुप्रेसर गर्न सक्छ, हेल्दी हुन्छ भन्नुभएको थियो. अनि अकुपन्चरको केसमा चाहिँ के हुन्छ? अकुपन्चरको केसमा हेर्यो भने चाहिँ सबै अकुपोइन्टहरू प्रयोग गर्न मिल्दैन होइन. एउटा नर्मल हेल्दी व्यक्तिले चाहिँ शरीरमा भएको जुन रोगसँग लड्न सक्ने क्षमता जसलाई हामी इम्युनिटी भन्छौँ होइन, त्यो इम्युनिटी बढाउनको लागि चाहिँ केही 1-2 पोइन्टहरू चाहिँ प्रयोग गर्न सक्छन्, अरू भने सकिँदैन.
भनेपछि अकुपोइन्टहरूमा चाहिँ भर पर्ने भयो होइन. हामी अलिकति अब भनौँ अहिलेको जल्दो बल्दो समस्या पनि देखिन्छ, धेरै लाइक बाथ छ, आर्थराइटिस छ भन्नुहुन्छ होइन. यो समस्याको बारेमा र यो समस्याको उपचार पद्धतिको बारेमा पनि अलिकति प्रश्न पार्नुहुन्छ. अब यहाँ चाहिँ एउटा शब्द आयो आर्थराइटिस होइन. आर्थराइटिस भन्नाले नै जस्तो चाहिँ शरीरमा भएका जति पनि जोर्नीहरू हुन्छन् यी जोर्नीहरू चाहिँ सुनिने समस्या हुन् र त्यो सुनिने समस्या पनि विभिन्न कारणले गर्दाखेरि हुनसक्छ. जस्तो भनौँ हामीले खाएका खानेकुरामा त कार्बोहाइड्रेट सँगसँगै प्रोटिन पनि परिरहेको हुन्छ नि होइन. गेडागुडी भयो, मासु भयो, यी प्रोटिनहरू पचाउन नसकेको कारणले गर्दाखेरि चाहिँ उत्पन्न हुने जुन चाहिँ बाथ समस्या छ, आर्थराइटिस छ, त्यसलाई चाहिँ हामी बाथ रोग भनेर भन्दछौँ. भने अरू चाहिँ अब कतिपय चाहिँ हाम्रो शरीरकै रोगसँग लड्न सक्ने क्षमताकै विरुद्धमा शरीरकै कारणले गर्दा उत्पन्न हुने आर्थराइटिस पनि छन् जसलाई आरए भनेर भनिन्छ. भने अर्को भनेको चाहिँ सामान्य हड्डी खिने समस्यालाई पनि हामी आर्थराइटिस अन्तर्गत राख्छौँ. हजुर हस्. फोन लाइनमा कोही हुनुहुन्छ? हेलो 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 कोही हुनुहुन्थ्यो? ठिकै छ, हामी बाँकी कुरा लगाउँछौँ. र अर्को चाहिँ घुँडा खिने समस्या, यो पनि आर्थराइटिस नै भयो. यी सबै चाहिँ विभिन्न कारण अनुसार फरक फरक रोगका नामहरू हुन् होइन. र यसका उपचार प्रक्रिया पनि अब जसरी कारण फरक भयो उपचार पद्धति पनि उसरी नै फरक पर्दछ. बाथको उपचार पनि अकुपञ्चरबाट हुन्छ त्यसो भए? यसमा कस्तो छ भने बाथको उपचारको लागि होइन जुन सुन्निने समस्या जुन दुखाइ हुन्छ त्यो कमी हामी अकुपञ्चरबाट गर्न सक्छौँ. तर त्यसको साथसाथै हामीले के औषधिहरू पनि चलाउनै पर्दछ. हजुर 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 होइन. अलिकति अब नसा रोगको बारेमा पनि कुराकानी गरौँ होइन. यो रोगहरूले गर्दाखेरि नै धेरै समस्याहरू भएको तर थाहा नपाइएको अवस्था धेरै छ होइन. यो चाहिँ कस्तो भनौँ न हेरिडिटीबाटै आउने हो कि आफ्नो पुस्तौली रोग हुन्छ सक्छ कि सक्दैन नसा रोग? अब नसा रोग भन्नाले चाहिँ अहिले सामान्य रूपमा हेर्दाखेरि जसको पनि नसा च्यापिने समस्या चाहिँ सामान्य रूपमा यही कुरा बुझिन्छ होइन. नसा च्यापिने समस्याहरू चाहिँ खासै हेरिडिटीबाट चाहिँ आउँदैन है, आउँदैन. जस्तो भनौँ हाम्रै पनि कतिपय पोस्चरहरू जस्तो बसाएको स्टाइल नमिल्दाखेरि, काम गर्ने तरिकाहरू नमिल्दाखेरि होइन चाहिँ यो रोगहरू आफै उत्पन्न हुन्छ. जस्तो भनौँ अहिले 15-16 वर्षको मान्छेलाई पनि घाँटी दुख्ने समस्या हुन्छ, घाँटीको नसाको समस्या हुन्छ. किनभने उसको काम भने जतिखेर पनि मोबाइलमा झुन्डिने, कम्प्युटर चाहिँ टाउको तल राखेर चलाइराख्ने समस्या हुन्छ होइन. आफ्नो हजुर लाइफ स्टाइल, आफ्नो काम गराइ, शरीरको पोस्चर होइन, यिनीहरूको कारणले गर्दा चाहिँ बढ्दै गइरहेका छन्. अकुपञ्चर गर्दाखेरि चाहिँ खानपानमा चाहिँ विचार गराउनु पर्ने हुन्छ कि रिलेटेड छ कि छैन, बार्नुपर्छ पर्दैन? यो चाहिँ प्रायः जति पनि हाम्रो ट्रेडिसनल चाइनिज मेडिसिनहरू भनौँ अथवा चाहिँ ट्रेडिसनल मेडिसिनहरू छन् होइन, यसमा चाहिँ उपचार गर्दाखेरि उपचार सँगसँगै हाम्रो रहनसहन खानपिन त ब्यालेन्स हुनै पर्छ. तपाईँले यता रोगको उपचार गर्दै हुनुहुन्छ, उता जथाभावी खानपिन गरिरहनु भएको छ, जथाभावी आफूलाई जे मन लाग्छ त्यही गर्नु भएको छ भने त पक्कै पनि रोग निको हुँदैन. अब अकुपञ्चर गरिरहँदाखेरि त्यो समयमा जस्तो रोगअनुसार होइन, त्यो रोगअनुसार के खान नहुने होइन, के गर्न नहुने, डक्टरले चिकित्सकले जुन सल्लाह दिएको हुन्छ त्यसलाई चाहिँ तपाईँले एकदमै फलो गर्नुपर्छ. हजुर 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 होइन. हामी कुराकानी गरिरहेका छौँ आज डक्टर जया सत्यालसँग र उहाँ एक अकुपञ्चर स्पेसलिस्ट हुनुहुन्छ र उहाँले धेरैजनाको चाहिँ आज फोन मार्फत पनि समस्याको समाधान बताउँदै हुनुहुन्छ. र तपाईँका पनि केही समस्या छन् भने, जिज्ञासा छन् भने फोन गर्न सक्नुहुन्छ. र फोन नम्बरभन्दा अगाडि एकजना कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. हेलो दिदी नमस्ते. नमस्ते, को बोल्दै हुनुहुन्छ? म सुर्खेतदेखि टिकाराम राणा. टिकारामजी, यहाँको समस्या के छ होला? समस्या मेरो के हो भन्दाखेरि यो मैले लगभग 6 वर्ष जति भयो यो हड सम्बन्धी अपरेसन गरेको है. हजुर. अनि गर्ने क्रममा अहिले चाहिँ कस्तो प्रब्लम देखिरहेको छ भने पछाडि यो ढाड हुन्छ नि कहिले काहीँ कपडा धुने सिलसिलामा अथवा कुकुरी परेर कुनै पनि काम गर्ने सिलसिलामा पछाडि ढाडको पछाडि दुखे जस्तो अनुभव हुन्छ, अलिकति गाह्रो महसुस हुन्छ. के कारण चाहिँ अपरेसन गरेर नै हो कि अरू कारण निस्केको हो के हो त्यही बारेमा जानकारी लिनको लागि हो. तपाईँको मुटुको अपरेसन भएको थियो? हजुर हजुर, भर्खरको अपरेसन गरेको सही बेला राष्ट्रिय हेरेर केन्द्रमा 6 वर्ष भयो है अहिले. हजुर. अनि अहिले यो टिकारामजीलाई समस्या भएको कति भयो? समस्या चाहिँ भयो लगभग 1 वर्ष जति हुन थाले. मैले त्यस्तो कुनै पनि उपचार गराएको छैन है, अरू त प्रब्लम केही पनि आएको छैन. त्यति मात्र समस्या हो, यही अपरेसनको कारणले गर्दाखेरि त्यो भएको हो कि होइन, पछि आएर फेरि दीर्घकालीन रूपमा त्यस्तै हुने हो कि भन्ने अलिकति सङ्ख्या लागिरहेको छ. टेलिभिजन हेर्दै रहनु होला, फोन गर्नुभयो, धेरै धन्यवाद. टिकारामजीको चाहिँ पहिला चाहिँ मुटुको अपरेसन भयो र यो ढाड दुख्ने समस्या पछाडि दुख्ने समस्या भएको चाहिँ 1-1.5 वर्ष भयो भन्नुभयो होइन. अब यो के गर्दा होला, यो त्यो कारणले हो कि होइन, र उपचार गर्नुलाई अकुपञ्चर ठिक हो कि होइन? यो चाहिँ कुरा सुन्दाखेरि अन्य कारणले पनि हुनसक्छ होइन, मुटुको अपरेसनको कारणले नभएर अर्को ढाड
ढाड सम्बन्धी नै ढाडको पछाडि भएका जुन हड्डीहरू छन् ती सम्बन्धी समस्याहरू अथवा त्यहाँका भएका मसलहरूको समस्या पनि हुनसक्छ होइन. यसको लागि चाहिँ उहाँले चिकित्सकको परामर्श त लिनै पऱ्यो होइन. र लिइसकेपछि यदि सामान्य खालको दुखाइ छ भने त्यो दुखाइ रिलिफ गर्नको लागि उहाँले अकुपञ्चर गर्न सक्नुहुनेछ. अर्को फोन कल छ यति बेला. हेलो हेलो नमस्ते. नमस्ते. यहाँको परिचय पाऊँ. टिका लामी छाने भन्नुभयो. टिका जी यहाँको समस्या के छ? कति भयो तपाईँको उमेर? 48 भयो होइन. त्योभन्दा पहिला पनि दुख्थ्यो कि दुख्दैन थियो? हुन्छ. टेलिभिजन हेर्दै रहनु होला. हस् त टिकाजीले 15 दिन भयो एकदमै कम्मर दुखेको भन्नुभयो. नसा च्यापेको हुनसक्छ? यस्तो छ, अब 15 दिन भइसकेको छ होइन, निको भएको रहेन रहेछ भन्दाखेरि हुन पनि सक्छ. एकचोटि चाहिँ आएर उहाँले चिकित्सकलाई भेटेर एउटा ढाडको एक्सरे अथवा एमआरआई गर्ने र त्यस पछाडि यदि कुनै पनि समस्या धेरै ठुलो देखिएन भने उहाँले अकुपञ्चरसँगसँग एउटा कपिङ भन्ने थेरापी छ त्यो गर्नुभयो भने पनि यो रोगबाट मुक्त पाउन सक्नुहुन्छ. जस्तो अहिले चाहिँ नजचाइकन भन्न सक्छ. हजुर हजुर, नजचाइकन त्यस्तो कस्तो कुन उमेर वर्गका व्यक्तिहरूको चाहिँ बढी नसा च्यापीको समस्या भेटाइन्छ? अहिले चाहिँ धेरै जसो भनेको 40 वर्षभन्दा माथिका उमेरका, तर अहिले आएर भनेको चाहिँ अब 15-16 वर्षको उमेरदेखि पनि नसा च्यापेका समस्याहरू देखिहालेका छन्. हजुर एकदमै. नसा रोगहरू अब धेरै खालकाहरू हुन्छन् होइन, कतिपयको चाहिँ जन्मजात नै समस्याहरू भेटिन्छन् होइन. उहाँहरूको लागि पनि अकुपञ्चरबाट उपचार हुन्छ? अब जुन जन्मजातै रूपमा आएका तपाईँले भन्नुभयो समस्या होइन, जन्मजातै रूपमा आएका समस्याको लागि त्यति धेरै त इफेक्टिभ छैन, तर केही मात्रामा केही सुधार हुनसक्छ, तर पूर्ण रूपमा सुधार हुन चाहिँ गाह्रो छ. त्यसको पनि अब यदि नसा सम्बन्धी समस्या एकदमै ठुलो रूपमा छ भने त अपरेसन गर्नु पऱ्यो होइन, हाम्रो चाहिँ न्युरो डक्टरहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ. त्यो चाहिँ रोगअनुसार फरक पर्छ. अनि अर्को एउटा महत्त्वपूर्ण प्रश्न, अकुपञ्चर चाहिँ एउटा सामान्य लाइफस्टाइल भएको सामान्य आर्थिक हैसियत भएका बिरामीहरूको लागि चाहिँ अफोर्डेबल छ कि छैन? उहाँहरूले चाहिँ खर्च गरेर अकुपञ्चर गर्न सक्नुहुन्छ कि सक्दैन? अब अहिले खर्चको कुरा जहाँसम्म गर्नुभयो होइन, यो पनि कस्तो छ भने वास्तवमा हेऱ्यो भने चाहिँ अकुपञ्चर एकदम सरल विधि हो र आर्थिक रूपले पनि धेरै भार नपर्ने हो. तर मैले सुन्नमा अनुसार चाहिँ यसको भनौँ न उपचारमा लाग्ने खर्च पनि जथाभावी रूपमा लिइरहेको पनि देखिन्छ. यदि त्यस्तो हो भने चाहिँ महँगै पर्छ होइन. तर अब यदि उहाँहरू लिने हो भने जस्तो सरकारी अस्पतालहरूमा गएर लिन सक्नुहुनेछ. भनेपछि सरकारी अस्पतालहरूमा चाहिँ सबैको लागि चाहिँ सहुलियत गर्मै भइरहेको छ होइन. विदेशमा गरिने अकुपञ्चर र नेपालमा गरिने अकुपञ्चरमा फरक छ कि छैन? फरक चाहिँ खासै छैन, सबै प्रिन्सिपलहरू सबै कुरा एउटै हुन् होइन. तर कतिपय देशहरूमा चाहिँ तपाईँको सर्टेन रोगहरूलाई छुट्याएको छ, यो रोगलाई मात्रै गर्न पाइने अथवा चाहिँ भनौँ तपाईँको ब्युटी क्योरको लागि मात्रै गर्न पाइने भनेर यसरी छुट्याएको छ. तर नेपालमा चाहिँ त्यो के पनि छुट्याइएको छैन. हजुर, जेनरलमा चाहिँ एउटा चिकित्सकले हेर्छ, आवश्यक पऱ्यो भने उसले गर्न सक्छ. तपाईँको अनुभवमा चाहिँ अकुपञ्चर गरिसकेका बिरामीहरूमा चाहिँ परिवर्तन कतिको आउने गर्दछ? परिवर्तन त एकदमै देखेको छु मैले होइन. जस्तो कतिपय प्यारालाइसिस भएर हिँड्नै नसक्ने बिरामीहरू पनि 15-16 दिनमा राम्रैसँग चाहिँ हिँडुल गर्न सक्ने पनि देखिएका छन्. यी सबै भनेका रोगअनुसार फरक पर्ने हो र उपचार अकुपञ्चरले उपचार गर्नु र नगर्नुमा त धेरै नै फरक पाइएको छ. नसा सम्बन्धी विभिन्न समस्याहरू हुन्छन् होइन, हामीले हुन त रोग लागिसकेपछि मात्रै अस्पताल जाने हाम्रो बानी नै बसिसकेको छ होइन. तर पहिल्यैबाट प्रिभेन्टिभ मेजर्सहरू अथवा पहिल्यैबाटै नै हेल्दी लाइफस्टाइलको लागि र एउटा स्वस्थ नसाको रोग नभएको एउटा अवस्था सिर्जना गर्नको लागि चाहिँ कस्तो कस्तो कुरामा विचार पुर्याउनुपर्छ? अब यहाँ चाहिँ अहिले हामीले नसा भनिरहेको छौँ होइन, तर मानौँ जुनसुकै रोगको लागि पनि भनौँ न, जुनसुकै रोगलाई मा रोगको पनि प्रिभेन्सन गर्नको लागि भनेको हामीले खानपान रहन सहनमा एकदमै ध्यान दिनुपर्छ, ब्यालेन्स डाइटहरू खाने होइन, धेरै नुनहरूको कमी गर्ने. र अर्को भनेर चाहिँ जुन नसा च्यापिने समस्याहरू छन् तिनीहरूको लागि चाहिँ आफ्नो पोस्चरहरू एकदमै सही तरिकाले उठ्ने बस्ने, उठ्ने पनि आफ्नै तरिकाहरू हुन्छन् होइन, ती उठ्ने बस्ने यी सबै चिजहरूको चाहिँ हामीले पालन गर्नुपर्छ र दैनिक रूपमा चाहिँ एक्सर्साइजहरू गर्ने भन्दै जुनसुकै रोगबाट पनि छुटकारा पाउन सकिन्छ. अब चाहिँ कुराकानीको करिब अन्त्यतिर छौँ हामी होइन, यहाँलाई भेट्न चाहिँ बिरामीहरूले अथवा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूले चाहिँ कहाँ आउनु सक्नुहुन्छ? उहाँले नरदेवी आयुर्वेद चिकित्सालय नरदेवीमा पनि मलाई भेट्न सक्नुहुनेछ होइन. र अर्को भनेको त्यस्तै गरेर हाम्रो अन्नपूर्ण न्युरो हस्पिटलमा पनि भेट्न सक्नुहुनेछ. जाँदा जाँदै फेरि पनि हामीलाई अब हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ सल्लाह, स्वस्थ जीवनको लागि के सल्लाह दिन चाहनुहुन्छ?
सबैजनालाई चाहिँ मैले स्वस्थ आहार विहार गरौँ र दैनिक रूपमा 15 आधा घन्टासम्म चाहिँ एक्सर्साइज गर्ने बानी गरौँ र एउटा सकारात्मक सोचको चाहिँ विकास गरौँ भन्ने चाहिँ कस्तो कस्ता जस्तो अलिकति योगा बाटोतर्फ पनि जाउँ, व्यायामहरूतर्फ जाउँ, होइन कस्तो कस्तो ध्यान गर्दाखेरि, कस्तो कस्तो योगा गर्दाखेरि चाहिँ स्वस्थ हुन सकिन्छ? यसमा कस्तो छ भने योगा पनि हरेक रोग अनुसार फरक फरक छ, होइन नर्मल व्यक्तिले गर्ने योगा र रोग लागिसकेपछि गर्ने योगा भनेका फरक कुरा हुन्। यसको लागि तपाईँले टिभी च्यानल हेरेर योगा आफूले निर्धारण गर्न चाहिँ पक्कै पनि मिल्दैन। एउटा योगामै विशेषज्ञ हासिल गरेको व्यक्ति अथवा चाहिँ चिकित्सकसँग सल्लाह लिनु पऱ्यो, त्यसअनुसार उपयुक्त योगा छान्नु पऱ्यो, होइन र अर्को भनेको चाहिँ प्राणायामहरू, जुन भनेका पनि एकदमै भनौँ न प्राणायाम र अर्को भनेको चाहिँ हाम्रा सकारात्मक सोच, यी चाहिँ एकदमै ठुला पाटाहरू। भनेपछि हामीले जेनरली चाहिँ यो एउटा भनौँ न सबैले त्यो एउटा योगा गरिरहेका छन् त्यो हेल्दी हुन्छ भने त्यही प्र्याक्टिस गर्छौँ, तर त्यो चाहिँ होइन, आफू सल्लाह लिनै पर्छ। हजुर हजुर डाक्टर साहब, अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। यहाँलाई चाहिँ यहाँसम्म आइदिनु भयो व्यस्तताको बावजुद पनि र धेरै मित्रहरूको चाहिँ धेरै व्यक्तिहरूको चाहिँ फोन मार्फत पनि यहाँले चाहिँ समस्याको समाधान खोज्ने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा यहाँहरूले पनि मलाई यहाँ आएर आफ्ना विचारहरू, होइन अकुपञ्चर सम्बन्धी र आयुर्वेद सम्बन्धी केही विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। आज हामीले कुरा गऱ्यौँ डाक्टर जया सत्यालसँग, जो चाहिँ अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ र एउटा उपचार प्रणाली हो, यसको बारेमा धेरै थाहा पाउनु होला जस्तो लाग्छ। र आजको लागि भने चाहिँ भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने बेला भइसकेको छ। अर्को हप्ता फेरि पनि उहाँ जस्तै रक्षाभरको साथमा हामी उपस्थित हुने नै छौँ। तपाईँले यो कार्यक्रमको पुनः प्रसारण भरि साँझ 4 र बिहिबार साँझ 4 हेर्न सक्नुहुन्छ। हवस् त आजको लागि भने चाहिँ भक्ति दर्शन क्लिनिकबाट म मनिता पोखरेल बिदा माग्न चाहन्छु। नमस्कार।